पट पत्रकार सञ्चारकर्मी साहित्यकार मात्र एकजना क्रान्तिक नेता समेत गर्नुभएका तर नेपाली समाजको परिवर्तन र रूपान्तरणको लागि क्रियाशील कृष्णसेन इच्छुकको स्मृतिमा आयोजित यस कार्यक्रमका अध्यक्ष महोदय, आजका प्रमुख अतिथि, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यू, प्रेस चौतारी नेपाल साथै प्रेस सेन्टर नेपालका अध्यक्षहरू, पदाधिकारी, सदस्य साथीहरू, पत्रकार महासङ्घका पदाधिकारी र सदस्य साथीहरू, कृष्णसेन इच्छुकको नाममा स्थापित सम्मान र पुरस्कारबाट सम्मानित हुनुभएका प्रभु मैनालीजी लगायत सबै हाम्रो पार्टीका केन्द्रीय नेता साथीहरू, यहाँ उपस्थित सबै सञ्चारकर्मी मित्रहरू, दिदीबहिनी, दाजुभाइहरू, कृष्णसेन इच्छुकको बारेमा हामी सबैले कुनै न कुनै हिसाबले जानकारी लिएकै छौँ। उहाँ पत्रकार अथवा साहित्यकारको रूपमा मात्रै होइन, मैले उहाँलाई एकजना विद्यार्थी नेताको रूपमा चिनेको थिएँ। जति बेला हामी पञ्चायती व्यवस्थाको विरुद्ध 9 विद्यार्थी सङ्गठन एकताबद्ध भएर लडिएका थियौँ 2046 सालको आन्दोलनमा, त्यो आन्दोलनमा एकजना विद्यार्थी नेताको हैसियत उहाँसँग हाम्रो सहकार्य भएको थियो। र एकजना अत्यन्तै शालीन, अत्यन्तै शिष्ट र सबैसँग सहकार्य गर्न सक्ने त्यस्तो व्यक्तित्वको रूपमा मैले कृष्णसेन इच्छुकजीलाई चिनेको हुँ। त्यो बेला हामी अलग अलग सङ्गठनमा भए पनि संयुक्त हिसाबले एउटै मिसनमा काम गरेका थियौँ। त्यस्तो एकजना अग्रज योद्धाको जसरी निर्ममताका साथ अमानवीय ढङ्गले षड्यन्त्रमूलक ढङ्गले जसरी हत्या भयो, म अत्यन्तै दुःख व्यक्त गर्न चाहन्छु, उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र उहाँले नेपालको राजनीतिक परिवर्तनका निम्ति जुन योगदान दिनुभयो त्यो योगदानको म सम्मान व्यक्त गर्न चाहन्छु। साथै नेपालको प्रेस जगत, साहित्यिक क्षेत्र अनि राजनीतिक क्षेत्रमा उहाँले दिएका योगदानहरूले हामीलाई अझै लामो समयसम्म पनि दिशानिर्देश गरिरहनेछन् र उहाँलाई हामीले सम्झिरहनेछौँ भन्ने प्रतिबद्धता पनि म यहाँको बिचमा राख्न चाहन्छु। तपाईँहरू धेरै हतारिनु भएको छ, पार्टीका आदरणीय अध्यक्ष हुनुहुन्छ, उहाँले नै धेरै कुरा बोल्नु सान्दर्भिक पनि हुन्छ आजको दिनमा, तर संक्षिप्तमा केही कुरा मात्रै म भनौँ। नेपालको इतिहासमा असाध्यै अविस्मरणीय र युगान्तकारी घटना भएको छ, दुईवटा कम्युनिस्ट पार्टीहरूको एकता हामीले गरेका छौँ। यहाँलाई थाहा छ 2019 सालपछि विभाजनै विभाजनबाट ग्रसित भएका कम्युनिस्ट घटकहरू त्यसलाई नयाँ ढङ्गले पुनर्गठन गर्ने क्रमसँगै आज हामीले 2 ठुला कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँ ल्याएका छौँ र नेपाल कम्युनिस्ट पार्टीको रूपमा यो स्थापित छ। अनेक कालखण्डमा यसको निम्ति धेरै नेताहरूले प्रयत्न गर्नुभयो, अग्रज नेताहरूले प्रयत्न गर्नुभयो,
त्यसको समष्टिगत अभिव्यक्ति आज कमेट केपी ओली र कमेट प्रचण्डले संयुक्त रूपमा आजसम्मका प्रयत्नहरूलाई निर्णायक मोड दिनुभयो र आज हामी एउटै पार्टीको रूपमा क्रियाशील हुने ऐतिहासिक अवसर पाएका छौँ। यो आम नेपाली जनताको लागि धेरै खुसीको कुरा हो। हामीले यस विषयमा धेरै चर्चा गरिसकेका छौँ। हामीले कस्तो पार्टी बनायौँ एसियाको सन्दर्भमा भन्ने हो भने चीन भियतनाम जस्ता ठुला पार्टीहरू पछि सबभन्दा ठुलो पार्टी हामीले बनायौँ। विश्वको हिसाबले हेर्ने हो भने निर्वाचनको माध्यमबाट सरकारको नेतृत्व गर्ने त्यो पनि सामान्य ठुलो पार्टीको रूपमा मात्रै होइन, बहुमत दुई तिहाई बहुमतको हैसियतमा सरकारको नेतृत्व गर्ने त्यो पार्टी पनि हामीले बनायौँ जसलाई नेपाली जनताहरूले हामीलाई म्यान्डेट दिए। त्यो म्यान्डेटको आधारमा आज हामी सरकारमा छौँ, केन्द्रीय सरकारमा, प्रदेशमा, स्थानीय तहमा, सर्वत्र आज हाम्रो नेतृत्व स्थापित भएको छ। सायद कृष्णसेन सु जस्ता व्यक्तित्वहरूले आफ्नै आँखाले यो देख्न पाउनु भएको भए उहाँहरू ज्यादै खुसी नै हुनुहुन्थ्यो। उहाँहरू देख्न पाउनु भएन तर उहाँहरूका बलिदानहरू, उहाँहरूका योगदानहरूको प्रेरणा काहीँ न काहीँ यसले यो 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 अभियानमा ती प्रेरणाहरूले काम गरेको छ मलाई त्यस्तो लाग्छ। र नेपालको सन्दर्भमा अब हामीलाई कुनै त्यस्तो छुट र त्यस्तो मौका अब छैन कि फलानु कारणले अथवा यस्तो भएको हुनाले हामीले यो काम गर्न सकेनौँ भन्ने छुट अब हामीलाई छैन। हामीसँग त्यो सुविधा अब छैन। योभन्दा ज्यादा के हुन्छ? अब सद्दाम हुसेनले गराएको चुनावमा 98% मत उसकै पक्षमा खस्थ्यो, 2% आफै बिगार्थ्यो, भनेको 100% मत नै उसको पक्षमा खस्थ्यो। नेपाल जस्तो मुलुकमा जहाँ बहुदलीय प्रतिस्पर्धा छ त्यस्तो हुँदैन। त्योदेखि बाहेक भन्ने हो भने हामीले सर्वत्र विजय प्राप्त गरेका छौँ र एउटा ऐतिहासिक जिम्मेदारी आज यो पार्टीको कानमा आएको छ। मलाई लाग्छ कि यसले काहीँ दम्भको स्थिति पनि सृजना गर्न सक्छ हाम्रा प्रतिपक्षी साथीहरू, त्यसबाट अलिकति त्रसित होला काहीँ यो कम्युनिस्ट पार्टी ज्यादा दम्भी भएर निस्किन्छ कि भन्ने उहाँहरूलाई आशंका छ। म उहाँहरूलाई भन्न चाहन्छु यो संविधान ल्याउने, गणतन्त्र ल्याउने यो सारा मजाले अभियान आजको प्रतिपक्षी दलमा हामी सँगै थियौँ। त्यस कारणले आज प्रतिपक्षी भए पनि उसँग हाम्रो सहकार्य हिजो पनि थियो, आज पनि हुन्छ र भोलि पनि हुन्छ। किनकि लोकतान्त्रिक पद्धतिमा व्यवस्थामा खास केही मञ्चहरू बाहेक, सरकारका केही मञ्च बाहेक प्राय सबै ठाउँमा सत्तापक्ष र प्रतिपक्ष फेरि सँगै हुन्छ। खुसीको कुरा आज नीति कार्यक्रम सर्वसम्मत ढङ्गले प्रतिनिधि सभाबाट पारित भएको छ, त्यसको सङ्केत त्यो पनि हो। हामी जति बलियो भयौँ, जति ठुलो भयौँ, हामीमा त्यति ज्यादा लचकता हुनुपर्छ, त्यति ज्यादा लचकता छ। म यो पार्टीको एउटा सदस्यको रूपमा भन्न चाहन्छु त्यो जिम्मेवारी बोधले हामीलाई गम्भीर बनाएको छ। किनकि आज हामी जति खुसी छौँ यो पार्टी एकताको परिणामबाट, अर्को 5 वर्षपछि यदि हामीले राम्रोसितले काम गर्न सकेनौँ भने हामीले एक एक प्रश्नको जवाफ दिनुपर्ने हुन्छ। यदि ती प्रश्नहरूको सही गोलमटोल जवाफले हुँदैन, हामीले ठोस जवाफ दिनुपर्छ, त्यसको निम्ति हामीले काम गर्नुपर्छ।
त्यसैका लागि यो पार्टीको एकताको एउटा ऐतिहासिक निर्णय लिएको होला भन्ने म ठान्दछु. हाम्रो कम्युनिस्ट पार्टीको पहिलो पुस्ता जसले पार्टी एक पार्टी निर्माण भयो 2006 साल हाम्रो पुष्पलालसँगै भयो. त्यो पार्टी एकताको ऐतिहासिक क्षणमा उपस्थित हुन नसके पनि उहाँकै समकालीन थुप्रै नेताहरूको पहिलो पुस्ता भयो. त्यसले पार्टी निर्माण गर्यो, 15 सालको चुनावमा भाग लियो, थोरै भए पनि विजय प्राप्त गर्यो. त त्यही पहिलो पुस्ताको अन्तर विरोधबाट पार्टी विभाजनको एउटा श्रृङ्खला पनि सुरु भयो. र पछिल्लो काल दोस्रो पुस्ताको उदायका नेताहरू यो पार्टीको पुनर्गठन गर्दै आउनु, त्यसमा झापाभित्र एउटा महत्त्वपूर्ण परिघटना हो भन्ने मलाई लाग्दछ. त्यसका तमाम नेताहरू र आज त्यसका प्रमुख नेतामध्येका एक स्वयं प्रधानमन्त्री हुनुहुन्छ कमरेड मदन भण्डारीले त्यसलाई एउटा विचार सिद्धान्तको तहमा अगाडि बढाउनु, दुनियाँमा प्रतिरक्षात्मक अवस्थामा गएको कम्युनिस्ट आन्दोलनलाई नेपालमा लोकप्रिय बनाउनु, विशेष गरी यहाँ मध्यमवर्ग यहाँको श्रमिक वर्गको एउटा आवाजको रूपमा उहाँले नेतृत्व गर्नु दुर्भाग्यवश लामो समय गर्न पाउनु भएन. तर नेपालको कम्युनिस्ट आन्दोलनमा उहाँले दुई चार भाषण गरेर मात्रै चर्चित भएको होइन कि, उहाँले सिद्धान्तको तहमै विचारको तहमै हस्तक्षेप गर्नु हामी यसरी आयौँ. र त्यही सेरोफेरोमा कमरेड प्रचण्डको नेतृत्वमा फेरि एउटा विचार एउटा सिद्धान्तको आधारमा त्यहाँ फेरि एउटा पुनर्गठनको प्रक्रिया सुरु भयो. त्यसले पनि नेपाली धरतीलाई हल्लायो र आज यो ठाउँसम्म आउनु कमरेड मदन भण्डारीले अगाडि बढाउनु भएको त्यो एउटा विचार कथा र पछिल्लो कालमा कमरेड प्रचण्डले अगाडि बढाउनु भएको अर्को विचारको भारतको एउटा संयोजन भएर हामी असम्भव. र आज कमरेड केपी ओली र कमरेड प्रचण्डले यसलाई अगाडि बढाउनु भएको छ. र म भन्न चाहन्छु उहाँहरूको पछाडि फेरि तेस्रो चौथो अनेक पुस्ता लामबद्ध भएर बसेका छ. उहाँहरूको योगदानहरूलाई अझै माथि उठाउनु, उहाँहरूलाई अझै सफल बनाउनु, उहाँहरूलाई जुन एउटा नेपाली धरतीमा जुन एउटा ऐतिहासिक काम गर्नु त्यो ऐतिहासिक कामलाई साथ दिनु, काँध थाप्नको निम्ति फेरि अरू पुस्ता यहाँ बसेका छन्. मैले कुनै प्रसङ्गमा यस्ता प्रसङ्गहरू गर्दा केपी ओली प्रचण्डलाई त हटाउने पो भन्यो अहिले भनेर पनि भन्नु, मैले हटाएर उहाँहरू हट्न सक्नु, भोलि कुनै पार्टीको कुनै त्यस्तो एउटा वैधानिक प्रक्रियाहरूमा पार्टी सदस्यको हिसाबले उहाँहरूसँग पनि खेल्ने मौका पाइन्छ होला त्यो बेग्लै कुरा हो, त्यो पार्टीको आफ्नो पद्धतिको कुरा हुन्छ. तर आज हामी जुन तेस्रो चौथो पुस्ताको कुरा गर्दैछौँ यसले उहाँहरूसँग नजिक बसेको उहाँहरूको समीपमा बसेको आउने दिनको नेपालको नेतृत्व गर्नका निम्ति यसले सिक्दैछ, यसले तालिम लिँदैछ. त्यसकारण मैले अस्ति एक ठाउँ भने हाम्रो अध्यक्षले भन्नु कि हामी दुईवटा क्याप्टेनहरू प्लेन उडाउँदैछौँ, मैले भने त्यो दुईवटा क्याप्टेनको नजिक बसेर अरू पनि पाइलटहरूले हेर्दैछन् हाम्रा क्याप्टेनहरूले कता हात चलाउँछन्, कता दिमाग लगाउँछन्, कता खुट्टा चलाउँछन्. एकदमै प्रतिकूल मौसममा प्लेन चाहिँ गएर फस्यो भने कसरी त्यसको चाहिँ सकुशल त्यसलाई अगाडि बढाउँछन् त्यो सबै अरू पाइलटहरूले सँगसँगै बसेर हेर्दै, किनकि यो कम्युनिस्ट आन्दोलन एउटा विश्वविद्यालय हो, यहाँ हामी धेरै पढ्न आएका छौँ,
सही ढङ्गले पढ्न आएका छन् होला नि कतिपय विश्वविद्यालयमा आउनेहरू अनेक गलत नियतका पनि होला कोही झ्याल उठाएर हिँड्ने पनि होला कोही शौचालयमा मन परे भित्तामा लेख्ने खालका पनि होला अनेक खालका हुन्छन् विश्वविद्यालय त्यस्ता पनि होला तर यो विश्वविद्यालयको मूल चरित्र यसको ठिक छ त्यस कारण हामी यहाँ छौँ यसलाई हामीले अझै एकताबद्ध बनाएर लानु पर्दछ र नेपालको कम्युनिस्ट आन्दोलनको एकीकरणको मुख्य प्रवृत्ति नेकपा एमाले र माओवादी केन्द्रको एकताबाट यो मुख्य प्रवृत्ति यसले नेतृत्व गरेको छ अथवा एकताको मुख्य प्रवृत्ति हो अरू पनि केही घटकहरू हुन्छ उहाँहरूसँग पनि हाम्रो एकताकै प्रक्रिया अथवा उहाँहरूसँग पनि सँगै जाने क्रममा मलाई लाग्छ कि यो एकीकृत पार्टीले कुनै कन्जुसै गर्यो तर एकताको मुख्य घटना चाहिँ यो हो यसले एकताको मुख्य कारणहरूलाई पुरा गर्दछ बाँकी अरू भनेका खै हामी गर्दैछ मलाई त्यो लाग्छ त्यस कारणले साथीहरू यहाँ अब यत्रो ठुलो पार्टी एक भए सही जिम्मेवारी पाइन्छ कि पाइँदैन प्रचण्ड कामरेडर केपी कामरेडले सबैका नजर सबैका लागि सही नजर लाउनुहुन्छ कि लाउनु अब त उहाँहरूको पनि परीक्षा हामी लिँदैछौँ सबैलाई सही मूल्याङ्कन गर्नुहुन्छ कि गर्नु हेर्छहरूले नापिका हुँदाखेरि हेर्छहरूले अलिकति पक्षपात गर्नुभयो भने विद्यार्थीको त जिन्दगी नै खतम हुन्छ अब उस्तै उस्तै हुन्छ यसलाई यसो दुई नम्बर तलतिर हालिदिउन भन्यो भने त पुलिसमा त आइजिपी नै हुन पाउने आइजिपी हुनु लायक छ योग्य छ तर चिप्लाइदियो भने त सिक्दिन्छ त्यो कारण उहाँहरूको उहाँहरूले हामीलाई हाम्रो परीक्षा हाम्रो कपी काटेर त हामी पनि उहाँहरूलाई परीक्षा लिएका छौँ हेड सरहरूले सही ढङ्गले कपी काट्नुहुन्छ काट्नुहुन्छ कि हुन्न मलाई विश्वास छ अब हाम्रो हेड सरहरूले कसैप्रति कड्की नजर लाउनु पर्यो त्यो आवश्यकता छैन किनकि उहाँहरूले ठुलो योगदान गरेको जिन्दगीका असाध्यै कठिन मोडहरूमा लडेर कम्युनिस्ट आन्दोलनलाई यो ठाउँमा ल्याउनु हरेक नेताको म त्यस हिसाबले प्रशंसा गर्छु उहाँहरूले सही बाटो नदेखाउनु भएको भए हामी यहाँसम्म आउने थिएन चाहे हामी टेबी उठा गर 14 वर्षसम्म जेल बसेर त्यो जेल पनि सामान्य अस्ति यो प्रतिगमन विरोधी आन्दोलन जस्तो होइन यहाँ बाहिर पुलिसले एकदमै ठुलो टेन्सन गऱ्यो भने ए पुलिसले धेरै टेन्सन गऱ्यो थुनिन जाने भनेर थुनिन गयो नि हामी जस्तो भित्र मजा बाहिर टेन्सन त्यस्तो जेल बसेर कठोर जेल बसेर अरू नेताहरू फादर नेपाल भन्ला कुमारको रामदेव गौतम त्यो त त्यो ठुलो तपस्या थियो जस्तो त अर्कोतिर कमेन्ट प्रचण्ड र उहाँसँग भएको अरू साथीहरू नेताहरूको नेतृत्व हर क्षण मृत्युसँग जुझ्दै बाँचेर हो उहाँहरूका कथाहरू कति फिल्म बनेका छन् फिल्म बनाउने हो भने सायद यो पुँजीवादी फिल्म कम्पनीले पक्षपात नगर्ने भने अस्कार एवार्ड पाउने फिल्म प्रचण्ड गर्नेको फिल्म गर्न सक्छ तर अब अमेरिकाको लस एन्जलसमा वितरण गर्ने अस्कार एवार्ड चाहिँ किन कम्युनिस्ट नेतालाई दिनु भनेर उनीहरूले नदेला त्यो बेला कारण त्यस हिसाबले उहाँले योगदान गरेर आउनुभएको छ अब हामी अगाडि बढौँ सही ढङ्गले अगाडि बढौँ
यत्रो विशाल पार्टी एक ठाउँमा आउँदाखेरि सन्तुष्टि असन्तुष्टि हुन्छन्। तर म कोविड अध्यक्ष लगायत दुइटै अध्यक्षलाई कोविड प्रचण्ड मार्फत पनि म भन्न चाहन्छु, कार्यकर्ताले त्यति बेला चित्त बुझाउँछ जति बेला हाम्रा नेताहरूले मूल्याङ्कनमा कुनै नियत खराब राखेर गर्नु भएको छैन भन्ने कुरा कार्यकर्ताले बुझ्नु पायो भने नेताहरूलाई सधैँ माफ गर्छ। मलाई त्यस्तो हुन्छ। अब यत्रो पार्टी बनाएर देश बनाउने कुरा गर्दैछौँ, हामी असन्तुष्ट हुनुपर्ने कुनै कुरा छैन। हिजोकै पदहरू सबै चाहिने भए त पार्टी नै हिजोको राख्नु पर्थ्यो, राखेनौँ नि हामीले हिजोको पार्टी, हिजोकै पार्टीमा थियो नि पद त पर्याप्तमा राखेनौँ। नयाँ बनाएर आएको हुनाले नयाँ सृजना भएको छ। सायद आज अमेरिकालाई जित्ने त्यो महत्त्वकाङ्क्षा बोकेर हिँडेको एक अरब 50 करोडभन्दा बढी जनसङ्ख्या भएको चिनको कुनै पनि जनता किन चिन्तित छैन भने त्यसले राष्ट्रले एडमिसन्स लिन्छ। हामी दुनियाँलाई जित्छौँ भन्ने त्यो राष्ट्रको एडमिसन्समा त्यो पार्टीको केन्द्रीय सदस्य भयो कि भएन भन्ने कुरा पनि निर्देशन्छ। त्यो मतलब छैन, किनकि उसको राष्ट्र सही दिशामा छ भने उसले जुनसुकै कुरा पनि त्याग गर्छ। कारण आज अब यो कम्युनिस्ट पार्टी यो देश बनाउने आउने 10 वर्षमा हामी यो मुलुकलाई कायापलट गर्छौँ भन्ने लक्ष्य बोक्छ र त्यो अनुसार काम गर्छ भने हरेक मान्छेले हरेक कुरा त्याग्न तयार छ, तयार हुनुपर्छ। त्यो नै हाम्रो एकताको सबभन्दा मूल स्पिरिट हो भन्ने मलाई लाग्छ। कृष्णसेन जस्ता व्यक्तित्वहरूको शिक्षा पनि हामीलाई त्यही हो जस्तो मलाई लाग्छ। पत्रकार साथीहरू, हाम्रो सञ्चार मन्त्रीले भनेर गइसक्नु भएको छ, म अझै जोड दिएर भन्न चाहन्छु कि यो देशमा नेपाल कम्युनिस्ट पार्टीको सरकारको यो 5 वर्षीय अवधिमै नेपालको प्रेस जगतले सबभन्दा स्वतन्त्रताको अनुभूति गरेको छ, सबभन्दा स्वतन्त्रताको छाडा हुने कि नहुने, आफै सो नियन्त्रणमा बस्ने कि नबस्ने त्यो तपाईँको कुरा, बस्नुहुन्छ तपाईँकै इज्जत बढ्छ, बस्नुहुन्न तपाईँलाई टिप्पणी हुन्छ। तपाईँले कुनै सरकारको बारेमा लेखे बाबु कुनै पनि पत्रकार दण्डित हुँदैन। यदि त्यसको लेखाइ यदि तथ्यसङ्गत छ, पुरस्कार चाहिँ तथ्यमा आधारित छ भने हामी त मार्क्सवादी हो, जसले तथ्यसङ्गत ढङ्गले विरोध गर्छ त्यसलाई पुरस्कार हुन्छ। त्यस कारण महासङ्घको साथीहरूलाई चिन्ता नगर्नु होला, यस्ता पत्रकारहरू भन्नुहोस् जसले यो सरकारको बारेमा तथ्यसङ्गत ढङ्गले विरोध गर्छ र त्यो साँच्चै जायज विरोध हुन्छ भने हाम्रै सञ्चार मन्त्रीलाई हामीले भनेर सरकारको विरोध गर्ने त्यो पत्रकारलाई पुरस्कार दिने व्यवस्था चिन्ता गर्नु, जसले साँच्चै राम्रो क्रिटिकल एप्रोच गर्छ हामी मार्क्सवादीले त्यस्तालाई पुरस्कार गर्छ। अब भर्सना गर्ने भण्डाफोर गर्नेहरूसँग हाम्रो भेटघाट हुँदैन, त्यतातिर हामी अनुमति। त्यस अस्ति मैले संसदमा पनि भने यो बासी बासी कुरा गरेर यो जिन्दगी अब समाज एकदम ताजा ताजा उसमा आइसक्यो, हिजोका बासी कुरा गरेर त्यो ढुँडी भुसी तरिसकेका बासी कुरा गरेर हामी सत्ता पक्षलाई पनि अल्छी नबनाउनुहोस् है भनेर, यदि प्रतिपक्षले राम्रो क्रिटिकल एप्रोच गरेन भने ताजा ताजा प्रश्न खोजेर हामीमाथि अप्ठ्यारो पार्न आएन भने त हामी पनि अल्छी हुने भयो। अस्तिकै पोहोर पार दिएको जवाब प्रधानमन्त्रीले यसबाट आज जुन जवाब दिनुभयो, यदि प्रतिपक्षले ताजा कुरा खोजेन भने अर्को पटकको जवाब पनि प्रधानमन्त्रीको यही हुन्छ, प्रधानमन्त्री संसदको नाइ यो टेप खोल्दै हुन्छ। तर त्यस्तो नहोस् भन्ने हाम्रो, किनकि मुलुकले नयाँ कुरा खोजेको छ, नयाँ ढङ्गले अगाडि बढौँ। म यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु र कृष्णसेनी सुजीलाई सम्झिँदै उहाँप्रति श्रद्धाञ्जली भेट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।